हजुर नमस्कार। आज फेरि स्वागत गर्न चाहन्छौँ यस भ्यू ग्लोबल एजुकेसनल कन्सल्टेन्सीको अफिसियल युट्युब च्यानलमा। यस च्यानल मार्फत विशेष गरी म्यानेजमेन्ट फ्याकल्टीभित्र रहेका न्युमेरिकल सब्जेक्टहरूलाई विशेष प्राथमिकता दिएर अगाडि बढिरहेका छौँ। यस च्यानलमा तपाईँ नितान्त नयाँ हुनुहुन्छ भने यसलाई सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यसै गरी आज हामी ढिला नगरी विषयवस्तुतिरै लागौँ। क्लास 11 को अहिलेको नयाँ पाठ्यक्रममा आधारित 2077-78 निस्केको नयाँ एनएबी बोर्डले निकालेको नयाँ सिलेबस अनुसार हामी गभर्नमेन्ट एकाउन्टिङ भित्र छौँ। आज यस जर्नल भौचरको पार्ट 2 भित्र न्युमेरिकलको पार्ट 2 मा छौँ भने थ्योरिटिकलको सहित पार्ट 3 मा छौँ। पार्ट 2 मा विशेष गरेर जर्नल भौचरको फर्म्याटको बारेमा यसको डिटेल्स एक्सप्लेन गऱ्यौँ र यो किन गरिन्छ, गत वर्षभन्दा अहिले के फरक छ त जर्नल भौचरमा, आजसम्म गर्दै आएको जर्नल भौचर र अहिलेको जर्नल भौचरमा के फरक छ भन्ने विषयवस्तुमा पार्ट 2 मा हामी विस्तृत रूपमा व्याख्या गऱ्यौँ। आज जर्नल भौचर भित्रको टाइप्स अफ जर्नल र त्यसको न्युमेरिकल पार्टलाई विशेष प्राथमिकता दिएर अगाडि बढ्न चाहन्छौँ। ढिला नगरौँ, अब प्रवेश गरौँ जर्नल भौचरको न्युमेरिकल पार्टभित्र के गर्नुपर्छ। सुरुमा हामी टाइप्स अफ जर्नल भौचरबाट सुरु गरौँ। टाइप्स अफ जर्नल भौचर। यो विशेष गरेर जर्नल भौचरलाई हामीले सामान्यतया 3 भागमा बाँडेका छौँ। नम्बर 1 मा हामी जर्नल जनरल अथवा यसलाई हामीले एक्सपेन्डिचर भौचर पनि भन्छौँ, जर्नल भौचर पनि भन्छौँ। अनि नम्बर 2 मा हामी एडभान्स जर्नल भौचर। र यो एडभान्सभित्र दुईवटा कुरा हुन्छ है, त्यसरी बुझौँ। एउटा फर्स्टमा हुन्छ एट द टाइम अफ गिभिङ एडभान्स एन्ड नेक्स्ट पार्टमा एट द टाइम अफ क्लियरिङ एडभान्स। सुरुमा एडभान्स दिँदा कस्तो हुन्छ र पछि त्यसलाई क्लियर फर्स्यौट गर्दा कस्तो हुन्छ भन्ने कुरा यसमा दुईवटा कुरा गर्छौँ। एउटा गिभनको कुरा हुन्छ भने अर्को क्लियरको कुरा हुन्छ। अब अर्को नम्बर 3 मा जर्नल भौचर, मिसकेलेनियस जर्नल भौचर, विविध जर्नल भौचरभित्र हामी जान्छौँ। अब यहाँनिर थोरै बुझौँ है त। 3 भागमा त बाँड्यौँ, यसैभित्रबाट चाहिँ इक्जाममा 3 मार्क्सको अहिले 3 मार्क्सको चाहिँ न्युमेरिकल क्वेसन आउने गर्छ। यसभित्र जनरल अथवा एक्सपेन्डिचर जर्नल भौचरमा खर्च भइसकेका एक्सपेन्सेसहरूको जर्नल कसरी गर्ने, जुन खर्च भइसकेको छ त्यसको जर्नल कसरी गर्ने भन्ने कुरा यसभित्र पढ्छौँ। अनि अर्को एडभान्स जर्नल भौचरभित्र एडभान्स भनेको कुनै काम गर्नु अगावै सम्बन्धित कामको लागि एडभान्स रूपमा दिने पैसाले कस्तो भूमिका खेल्छ। सुरुमा हामी एडभान्स दिँदा पनि जर्नल गर्छौँ। एउटा रेकर्ड त राख्नु पऱ्यो नि त, मैले कसैलाई कुनै काम गर्नका लागि पहिले नै पेस्किसरो पैसा दिँदा कसरी जर्नल गर्ने र अब त्यो काम कम्प्लिट भइसके पछाडि फेरि उसको बिल भरपाई अनुसारको जर्नल कसरी गर्ने भन्ने दुईवटा पार्ट। गिभनको एउटै हुन्छ दिन्छौँ। क्लियर गर्ने कुरामा फेरि चार किसिमले क्लियर गर्न सक्छ। त्यसको कुरा फेरि 4 किसिमले चाहिँ रिटर्न हुँदा कसरी जर्नल गर्ने भन्ने कुरा यसमा गर्छौँ।
भने अर्को छ मिसकेलेनियस जर्नल भाउचरभित्र बजेट रिलिजको कुरा, स्यालेरी डिस्ट्रिब्युसनको कुराहरूलाई, अनि बजेट ट्रान्सफरको कुरा हैन, अनि प्रोभाइडेड फन्ड, यिनी यो तपाईँको सिटिजन फन्ड, ट्याक्सको कुराहरूलाई विशेष गरेर यसभित्र हामी राख्ने गर्छौँ। अब जाउँ यतापट्टि यही फर्म्याटभित्र रहेर हामीहरूले यिनी सबैको जर्नल गर्ने हो। जस्तै एउटा फर्म्याटमा एउटा मात्रै आइटमको जर्नल गर्नुपर्छ भन्न खोजेको, ABCD गर्दै क्वेसनमा दिएको छ भने A को लागि एउटा फर्म्याट, फेरि B को लागि अर्को फर्म्याट र C को लागि अर्को फर्म्याट हुन्छ। यो फर्म्याटभित्र हामी चाहिँ यसको जर्नल गर्छौँ, क्वेसनको एन्सर यसमा दिने हो। अब यो गत वर्षभन्दा त फरक छ, विशेष गरेर अहिले नयाँ शिक्षकवर्ग र विद्यार्थीवर्ग, विद्यार्थीलाई त अब सधैँको नयाँ नै हुनुभयो हैन। अब यदि पुरानो विद्यार्थीहरू हुनुहुन्छ भने पुरानै कन्टेन्ट अनुसार पनि इक्जाम दिनुपर्ने अवस्था होला, तर अहिलेको नयाँ विद्यार्थीहरू जुन कक्षा 10 मा पढ्नुभयो हो, त्यो 10 मा पढेकोले पनि फर्म्याटले काम गर्ने भएन क्या हैन। यो फर्म्याटको कुराले थोरै फरक आयो, त्यस कारणले अब यो त्यस्तो गाह्रो विषयवस्तु त होइन। यो फर्म्याट देख्दा ठुलो र लामो भए पनि इक्जाममा लिएर जान पनि पाइन्छ, अनि अहिले थोरै भोर्ने मात्रै कुरा हो, त्यस्तो देख्दा ठुलो भए पनि भर्नुपर्ने कुरामा खासै गाह्रो हुँदैन, त्यसलाई हामीले अगाडि बढाउँछौँ। यो प्रत्येक पेजमा एक एकवटाको जर्नल गर्छौँ। अब सुरु गरौँ यो सामान्यतया एक्सपेन्डिचर जर्नल भाउचरबाट जाउँ। यो खर्च हुने शीर्षकहरूको जर्नल कसरी गरिन्छ भन्ने कुरा, यहाँ जब एक्सपेन्सेस हुन्छ ती एक्सपेन्सेसको एउटा बजेट हेड नम्बर हुन्छ, त्यही बजेट हेड नम्बर हामीले यहाँनिर लेख्नुपर्छ। जस्तै फर्निचरको मेसिनरी किन्यौँ भने, अफिस सम्बन्धी खर्च भयो भने, स्टेसनरी सम्बन्धी भयो भने, वाटर इलेक्ट्रिसिटी, अनि यिनी जतिमा खर्च हुन्छ सबैको एउटा बजेट हेड हुन्छ, उपशीर्षक नम्बर हुन्छ। त्यसैको क्याटेगोरीभित्र रहेर तिनीहरूलाई हामीले के गर्छौँ, राखिदिन्छौँ। त्यसो भए अब हामी जाउँ हजुर, अब यसैमा हामी बजेट फर एक्सपेन्डिचरमा छौँ, अथवा एक्सपेन्डिचर जर्नल भाउचर अथवा जेनरल जर्नल भाउचरमा छौँ हामी नम्बर 1 मा। यसभित्र यहाँनिर यस्तो म क्वेसन लेखेँ, यही क्वेसनको आधारमा अब हामीले जर्नल गर्छौँ। यति क्वेसन हामीले यसबाट जर्नल गर्न सक्यौँ भने यो एक्सपेन्डिचर बजेटको खासै हामीलाई चाहिँ गाह्रो हुँदैन। अब यो क्वेसनलाई यो फर्म्याटमा कसरी लेख्ने भन्ने कुरा चाहिँ बुझ्यौँ है त। ल सुरुमा हेरौँ त क्वेसन के छ। नम्बर 1 मा छ 1 ज्येष्ठ 2078 पर्चेज अफिस फर्निचर रुपिज 20,000 भनेर भन्यो। कोहीले डेट पनि हेरौँ, अनि एक्सपेन्सेसको नाम के छ, अफिस फर्निचर, अफिसको लागि फर्निचर पर्चेज गऱ्यौँ कति हजारमा, 20,000 मा। यहाँनिर यो बुझ्नुपर्छ। ल अब यसको जर्नल हेरौँ है त। यसमा कसरी गर्ने, यो अफिसको नाम अहिले छैन, यो माथितिर केही पनि भर्नु परेन, अफिसको कोड नम्बर पनि नभएको कारणले एजिएफ नम्बर 203 सबैमा लेख्ने हो यो, किनभने एक्सपेन्डिचरसँग रिलेटेड छ। डेट, ल फर्स्ट ए को लागि डेट कहिले भयो, 1/2/2078 2 महिना 1 गते। जर्नल भाउचर नम्बर सुरुको 1, इलेक्ट्रिसिटी ट्रान्ज्याक्सन नम्बर छैन, नभएपछि परेन। अब यहाँनिर जाउँ, नम्बर 1 आई हैन, अझै एकै छ 1। बजेट हेड नम्बर कति त, के को, अफिस फर्निचरको। यसको अफिस फर्निचरको त्यो अफिस फर्निचरसँग रिलेटेड ट्रान्ज्याक्सनमा गएर हामीले हेर्नुपर्छ। अफिस फर्निचरको लागि हाम्रो कति 31,123 हो सायद, कति 31,123 यो फर्निचरको शीर्षक। एक्टिभिटिजमा पर्दैन भनेको, यसको बारेमा डिटेल्स बुझ्नलाई पार्ट 2 पनि हेर्नुपर्छ है त। अब खर्च भइसक्यो नि, खर्च केमा भयो भन्दा फर्निचरमा खर्च भइसकेको, यो एडभान्स दिएको होइन, किनेर आइसकेको। त्यस कारणले अब यहाँ हामीले जर्नल गर्ने बेलामा DRBE खर्च भइसकेपछि BE लेख्छौँ, त्यो कुरा बुझ्ने। खर्च नभएकोमा पर्दैन। बजेट एक्सपेन्डिचर भनेको नेपालीमा भन्ने हो भने डेबिट बोख केमा, अफिस फर्निचर, अफिस
फर्निचरमा। अनि यो पैसा कसले दिने त? क्रेडिटमा के लेख्ने? अब के लेख्ने क्रेडिटमा? एनआर बैंक हो। एनआर बैंक लेखेर गल्ती त हुँदैन, तर लेख्न पाइन्छ? पाइँदैन। सम्पूर्ण खाताहरू अहिले सिंगल ट्रेजरी सिंगल एकाउन्टसँग भएको हुँदा यहाँनिर टिसिओ टिएसए लेख्नुपर्छ। के को ठाउँमा? एनआरबी को ठाउँमा। यति बुझेपछि सबै बुझिन्छ। यसको एउटा मास्टर की के बुझौँ भन्दा जति खर्चहरू हुन्छन् नि यसको यहाँ एउटा की हेरौँ है। यसको मास्टर की हो यो, एकदम सजिलो हुन्छ। यसको ट्याक्क सबै एन्सर एकै ठाउँमा हुन्छ के। डेबिटमा जे खर्च हुन्छ त्यही हो। यहाँनिर बिई यहाँ एक्सपेन्सेसको नाम लेख्छौँ भने यो पैसा कसले बेहोर्ने हो? सबै टिसिओ टिएसएल सिद्धियो। सबै जर्नल सिद्धियो यसैको आधारमा, हैन? के गाह्रै छैन। ट्रेजरी कम्प्ट्रोलर अफिस अथवा ट्रेजरी सिंगल एकाउन्ट नेपालीमा लेख्ने हो भने बुझ्नुहोस् है, म दुईवटैमै भनिदिन्छु। डेबिट बख कार्यालय फर्निचर, क्रेडिटमा कोलेनीका एकल कोष खाता। कोलेनीका यहाँनिर कोलेनीका अनि एकल कोष खाता, यो बुझ्नुपर्छ। अब इङ्ग्लिसमै सजिलो हुन्छ, छोटो पनि हुने हैन, नेपालीका शब्दहरू अलि अप्ठ्यारो पनि हुन्छ। ल यहाँनिर यति भयो। अब एमाउन्ट यो लेभल कसले पैसा तिर्ने? यो टिसिओ टिएसए भने पनि दिने त गभर्नमेन्ट अफ नेपालले हो। यहाँनिर जिओएन गभर्नमेन्ट अफ नेपाल। यो पैसा बेहोर्न पर्ने कसले हो? जिओएन। पैसा क्यास दिएको? एकदम क्यासबाट दिएको। दुईटैमा के लेख्छौँ? क्यास। प्राय गरीमा सबै हुन्छ। एमाउन्ट कति छ? 20,000 डेबिटमा छ भने क्रेडिटमा पनि कति छ? 20,000 छ। माथिपट्टि सिद्धियो। अब यहाँनिर हेरौँ, टोटल एमाउन्ट इन वर्ड्समा लेख्नु पर्यो। एमाउन्ट कति छ? 20,000। यहाँनिर लेखिदिने TWENTY 20,000 ओन्ली। यहाँ पनि भ्याइयो। अब यहाँनिर हेरौँ है, ब्रिफ डिस्क्रिप्सन अफ द ट्रान्जेक्सनमा जाउँ। यसमा बिङ हामीले यहीँ लेख्थ्यौँ नि, बिङ अथवा फर भन्दै यो ट्रान्जेक्सनको नाम। अब यहाँनिर छ कि ब्राकेटमा तलपट्टि एट्याच विथ स्टेटमेन्ट अफ ट्रान्जेक्सन जस्टिफिकेसन फर्म नम्बर 202 एन्ड अदर, त यो सबैमा लेख्छ नै। यो जे हुनपर्ने त्यससँग सबै रिलेटेड छ भन्ने कुरा हो है। अब यसको न्यारेसन हामीले के गर्नु पर्यो? यो न्यारेसन लेख्न त गाह्रो छैन, क्वेसनको कुरालाई मिलाएर लेखिदिने। पर्चेज अफिस फर्निचर, फर्निचर पर्चेज भने पनि भयो, PURCH पर्चेज अफ अफिस फर्निचर सिद्धि। तल केही भर्नु पर्ने? केही भर्नु परेन। यसमा प्राय गरी एडभान्सको कुरा मात्रै भर्छौँ, सिद्धियो। केही गाह्रो छ? केही गाह्रो छैन। यति मात्रै बुझ्ने, यही छ। सबैको एन्सर यसैमा बसेको छ है त। यसको मास्टर की हो। मास्टर की खर्चभरि डेबिट हुन्छ, जर्नल गर्दा पढेको। दिने व्यक्तिको हो यहाँ ब्याङ्कको। ब्याङ्कलाई हामीले के भन्ने भयो अहिले? टिसिओ टिएसए भन्ने भयो। टिसिओ टिएसएको बारेमा मैले हिजोको पार्टमा मजासँग पढाएको छु, त्यसलाई पनि हेर्नुभयो भने यसको पुरै थ्योरिटिकल पार्ट समेत बुझ्नुहुनेछ। ए को सिद्धाइयो है त। अब नम्बर 2 मा जाउँ। नम्बर 2 मा जाने हो भने यहाँनिर के भनेको छ? 3 जेष्ठ 2078 मा अफिस रेन्ट अफ ₹10,000 पेड टु हाउस ओनर मिस्टर राजन आफ्टर रिडक्टिङ ट्याक्स 10%। ट्याक्स भन्नाले यहाँ हाउस रेन्टको ट्याक्स हो। हाउस रेन्टको ट्याक्स त्यसरी बुझौँ, के को? रेन्टको ट्याक्स। अहिले घर भाडाको अथवा जुन व्यापार व्यवसाय जुन रेन्टमा लिएका हुन्छौँ त्यसको ट्याक्स 10% लाग्छ। ट्याक्स घटाएर 10,000 कसलाई दियौँ? हाउस ओनरलाई, जसको घर हो उसैको मालिक मिस्टर राजनलाई पैसा दियौँ। कति दियौँ? 10,000 मा 10% ट्याक्स घटाएर दियौँ। भन्न खोजेको 10,000 को 10% भनेको 1,000 ट्याक्स रिड्युस भयो। मिस्टर राजनले कति पाउने भए? कति पाउने भए?
9,000 तर हाम्रो खर्च 10,000। हाम्रो भन्नाले पनि यहाँ अफिसको है, यो खास गरेर अफिस रेन्ट, यहाँ हाउस रेन्ट भएछ अफिस रेन्ट है त, हाउस रेन्ट अफिस रेन्ट हुन त एउटै हो रेन्ट, यो ट्याक्सको रेट। अब यसको जर्नल कसरी गर्ने यहाँनिर हेरौँ। अब यसलाई मैले यसैमा मेटेँ, अब त केही गाह्रै छैन, अब त बुझिहाल्नुभयो यही फर्मेटमा सार्ने कुरा, यो त नमेटे पनि हुन्छ, सेम यही नै हुने हो होइन। अब यहाँनिर ल हेरौँ के को बारेमा गर्दैछौँ अहिले हामीले, रेन्टको बारेमा। 28,142 कति हुने भयो यहाँ, 28,142। यो घोक नै हो भन्न खोजेको, त्यहाँ पढेर बुझ्ने, हेर्ने कुन शीर्षकसँग छ भन्ने कुरा बुझिन्छ, त्यसरी बुझ्ने। यो 2 नम्बरको गर्दैछौँ। खर्च केमा भयो, सुरुमा के भन्ने, डेबिट, मास्टर के छ नि बिई, के हुने भयो, अफिस रेन्ट। अफिस रेन्टमा कति यहाँनिर बुझौँ है। किन व्यक्तिको नाम लेखेनौँ, बुझ्नुपर्ने कुरा, किन हाउस ओनरको नाम लेखेनौँ त। जुनसुकै खर्चहरू जसबाट के एक्सपेन्सेसको कुराहरूमा व्यक्तिको नाम सम्झिनु पर्दैन। सुरुमा हामीले जर्नल पढ्ने बेलामा पनि के बुझ्यौँ भन्दा, व्यक्तिको नाम त्यति बेला सम्झिनुपर्छ जति बेला उधारोमा ट्रान्जेक्सन हुन्छ र लोन ल्याउने र तिर्ने कुरा हुन्छ अथवा एडभान्सको कुरा हुन्छ भने मात्रै के हुन्छ, व्यक्तिको नाम आउँछ। अन्य खर्चहरूमा एक्सपेन्सेसमा कहिले पनि के आउन सक्दैन, व्यक्तिको नाम कहिले पनि आउन सक्दैन भन्ने कुरा बुझ्नुपर्छ। ल हेरौँ, त्यसो भए एक्सपेन्सेस अफिस रेन्ट भनेर हाम्रो खास अफिसले तिर्नुपर्ने रेन्ट कति भयो, यो तिर्ने जिओएन नै हो, जिओएन कति हजार, 10,000 हेरौँ है। 1,000 कहाँ रेन्ट, ल हेरौँ क्रेडिट। अब यहाँनिर अब यो टिसिओ टिएस ब्याङ्कको एकाउन्टबाट पैसा अहिले कति जाने भयो, तत्कालको लागि पैसा ब्याङ्कबाट 9,000। अनि यहाँनिर के हुने भयो, ट्याक्स, रेन्ट ट्याक्स के गर्ने, 1,000 क्रेडिटमा लेख्ने। यसरी हामीले नम्बर 2 को ट्रान्जेक्सन गर्छौँ। अब पछि यो सम्बन्धित शीर्षक ट्याक्सलाई फेरि रिफन्डेबल गर्ने बेलामा रेन्टलाई फेरि डेबिटमा लेख्ने अनि टिएसओ गर्ने। जसरी पनि ब्याङ्कबाट 10,000 त घट्नुपर्छ ट्याक्स पनि, ब्याङ्कले हुन त यो गभर्मेन्ट ब्याङ्क हो होइन, राजस्व सङ्कलन गर्ने ब्याङ्क पनि त्यही हो। अब यो राष्ट्रमा राजस्व कहाँ सङ्कलन गर्ने भन्दा ब्याङ्कमै लगेर दाखिला गर्नुपर्छ। त्यस कारणले गर्दा सिधै अहिले के हुने भयो, ब्याङ्कबाट 9,000 मात्रै घट्ने भयो। खर्च 10,000 भए तापनि फेरि यसलाई के गर्न सक्छौँ, डेबिट गरेर फेरि लास्टमा क्रेडिट गर्नुपर्दा रेन्ट यसरी जान सक्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यसै सन्दर्भमा नम्बर 2 को पनि सिद्धियो होइन यो, किन 1,000 भयो भन्ने कुरा 10% ट्याक्स काटेर 10,000 को। अब अर्को त्यसै गरी नम्बर 3 मा हेरौँ। 3 मा के छ, ज्येष्ठ 5 2078 ₹3,000 पेड टु केटिएम स्टेसनरी सेन्टर फर अफिस स्टेसनरी। अफिस स्टेसनरी सम्बन्धी खर्च भयो कति हजारको, 3,000 को। कसलाई तिर्यौँ, काठमाडौँ स्टेसनरीलाई। अनि काठमाडौँ स्टेसनरीलाई यो खर्च भइसक्यो भने, खर्च भइसके पछाडि यो केटिएम स्टेसनरी भनेर सम्बन्धित संस्थाको नाम लेख्नु पर्छ, पर्दैन। यहाँ खर्च केमा भयो, अफिस स्टेसनरीमा। अब यहाँनिर यो डेबिट बिई भनेर बिई अफिस स्टेसनरी क्रेडिट टिसिओ टिएसए मजाले बुझ्नुहुन्छ होइन, गाह्रो केही पनि भएन, यति मेटे हुन्छ। यहाँ तल त बुझ्नुहुन्छ भनेर मैले चाहिँ यसमा खासै धेरै नलेखेको है, किनभने यहाँनिर के बुझौँ भन्दा अब यो 10,000 छ नि जुन यहाँनिर एमाउन्ट 20,000 का ठाउँमा 10,000 लेख्ने यहाँनिर। अनि यहाँनिर अफिस रेन्ट पेड फर आफ्टर डिडक्टिङ ट्याक्स भनेर भन्ने यहाँनिर, यसभन्दा तल पर्दैन। अब अर्को हेरौँ,
स्टेसनरीको कुरा, स्टेसनरीको कसरी गर्ने जर्नल। अब जहाँसम्म बुझिसक्नु भयो भने जस्तो मलाई लागिरहेछ है। अब सक्नुहुन्छ, किनभने एक्सपेन्सेस डेबिटमा हुने भयो अनि अरू क्रेडिटमा हुने भयो, समस्या भएन। अब यहाँनिर हेरौँ, स्टेसनरीको के चाहियो, कोड नम्बर चाहियो। अब यस्तै अहिले यहाँ डेटबाटै जाने हो भने डेट 5 गते 2 महिना 3 नम्बरको भौचर गर्दैछौँ। यहाँ पनि 3 नम्बर अनि स्टेसनरीको कति हुन्छ कोड नम्बर, स्टेसनरीको कोड नम्बर हुन्छ कति भन्दा 22,311 होला सायद, कति 22,311। यो तलमाथि हुनसक्छ, यसो ख्याल गर्नु होला, जहाँसम्म यही होला। यो गर्नु परेन। डेबिटमा के गर्नुपर्ने भयो, बीई स्टेसनरी, अफिस स्टेसनरी भनौँ न, अझै अफिस स्टेसनरी गभर्नमेन्टले हो। क्रेडिटमा के टीसी हो, टीएसए। एमाउन्ट कति छ, एमाउन्ट छ 3,000 इजी छ। कोडमा 3,000, बिङमा अफिस स्टेसनरी पेड गऱ्यो, कार्यालय सम्बन्धी मसलन्त खर्च बेहोऱ्यो। यो पनि सिद्धियो, बुझ्नुभयो। अब अर्को हेरौँ है त। यस्तै गरेर नम्बर 4 मा जाउँ। नम्बर 4 मा के छ, 10th जेष्ठ 2078 ₹1000 पेड फर टेलिफोन बिल। अनि यहाँ कमा छ टेलिफोन बिल, अनि ₹1500 फर इलेक्ट्रिसिटी बिल एन्ड ₹1000 पेड फर वाटर बिल। यहाँ तीनवटा कुरा भयो, टेलिफोन बिल, इलेक्ट्रिसिटी बिल र वाटर बिल। सबै के गरेको, सबै तिरेको भन्न खोजेको, सबै खर्च भइसकेको। तीनवटै कुरा के हुन्छ, डेबिटमा हुन्छ भने क्रेडिटमा यही हुन्छ। अब त्यो के गाह्रो भएन, यसलाई पनि बुझिसक्नुभयो। अब यहाँनिर हेरौँ कसरी यसलाई, यता त नमेट्नै पर्दैन नि त हैन। यहाँनिर अब जाउँ, 10 गते कति गते, 10 गते नम्बर 4 नम्बर 4। ल अब जाउँ है। अब कोड नम्बर लेख्नुपर्छ। कोड नम्बर भन्दा अगाडि पहिले जर्नल गरौँ त बुझिन्छ। डिआर बीई खर्च केमा भयो, एउटा भयो टेलिफोन बिल। टेलिफोन बिललाई हामीले चाहिँ अब इन्टरनेट बिल पनि बन्न सक्छ। यसलाई हामीले एउटा हेड छ कम्युनिकेसन एक्सपेन्सेस भन्ने, त्यसैमा लगेर राख्छौँ। केमा, सञ्चार सम्बन्धी कम्युनिकेसन एक्सपेन्सेस। यसको सिधै कम्युनिकेसन एक्सपेन्सेस भनेर यो अब टेलिफोनको कुराहरू हैन, इन्टरनेटको कुराहरू जुन आउँछ त्यसकोलाई हामीले सिधै एउटै शीर्षकले भन्न सक्छौँ। त्यो 22,112 हुन्छ। 22,112 कोड नम्बर यो आयो। यसको एमाउन्ट कति छ, 1000। यहाँनिर 1000। अनि अर्को डेबिटमा अर्को के छ, 1500 इलेक्ट्रिसिटी बिल एन्ड ₹1000 वाटर बिल। यो इलेक्ट्रिसिटी एन्ड वाटर भनेर एउटै कोड नम्बर छ के, दुईवटालाई के छ, इलेक्ट्रिसिटी एन्ड वाटर भनेर दुईवटालाई एउटै छ भने यिन दुईवटालाई अब एकै ठाउँ लेखिदिन्छौँ हामीले। डेबिट के भनेर, बीई इलेक्ट्रिसिटी एन्ड वाटर भनेर यसको एकै ठाउँ लेखिदिन्छौँ। यसको 22,111 कोड नम्बर हुने भयो। एमाउन्ट पनि जोडौँ है त। यो 1500 र यो 1000 गरेर 2500। एमाउन्टमा कति हुने भयो, 2500। टोटल एमाउन्ट जोड्दा 3500। अनि यो क्यास यहाँ के हुने भयो, जिओएन गभर्नमेन्ट हो, यही हो। अब एमाउन्टमा 3500, 3500 बिङमा
अफ के भन्छौँ कम्युनिकेसन अनि इलेक्ट्रिसिटी एन्ड वाटर बिल पेमेन्ट एकैपटकमा सिद्धियो। यहाँ क्रेडिट त लेख्नै बिर्सेछ त। क्रेडिट के भयो TCO TSA के को ठाउँमा NRB को ठाउँमा TCO TSA कोलेनिका एकल कोष खाता अथवा यो ट्रेजरी कम्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट भनेको है यो पनि सिद्धियो। अब अर्को हेरौँ लास्ट पोइन्ट। लास्ट पोइन्टमा छ 18 जेष्ठ 2078 हामी जेष्ठ महिनामै छौँ है त अहिले 78 को पेड ₹25,000 फर इन्सुरेन्स प्रिमियम अफ अफिस इक्विपमेन्ट। अफिस इक्विपमेन्टको इन्सुरेन्स गरेछौँ। इन्सुरेन्सको प्रिमियम कति बुझाउनु पर्ने भयो वार्षिक रूपमा 25,000 कसको अफिस इक्विपमेन्टको है अफिस सम्बन्धी सामग्री यो सामानहरूको इन्सुरेन्स गर्दा 25,000 खर्च भयो भने अब यसको पनि जर्नल त्यही तिर्ने त TCO TS बाट जान्छ खाता भने डेबिट के हुने भयो यसमा अब बुझ्नुभयो। अब मैले हिसाब नम्बर अब तपाईहरुले हिसाब नम्बर याद गर्नुपर्छ अलिकति हैन इम्पोर्टेन्ट कुराहरू 5-7 वटाको जान्नै पर्ने हुन्छ गर्दा गर्दै पनि जानिन्छ हैन हिसाब गर्दा गर्दै याद हुन्छ यो घोकेर भन्दा पनि हिसाब 2-4 वटा हेर्दै गर्दै गर्नुभयो भने हिसाब नम्बर याद गर्न त्यस्तो गाह्रो हुँदैन किनभने धेरै पटक आउने भनेको यिनै स्यालेरी फर्निचर अफिस एक्सपेन्सेस यिनै मात्रै आइरहन्छन् हैन मेसिनरी इम्पोर्टेन्ट कुराहरूलाई यसो ख्याल गर्नुभयो भने त्यति गाह्रो हुँदैन। ल अब हामी केमा जान्छौँ इन्सुरेन्स प्रिमियममा। अफिस इक्विपमेन्टको इन्सुरेन्स खर्च केमा भएको हो अफिस इक्विपमेन्टमा होइन खर्च केमा भयो इन्सुरेन्सको प्रिमियम इन्सुरेन्स सम्बन्धी चार्जमा खर्च भयो। त्यसकारणले यहाँनिर हामीले इन्सुरेन्सको कति हुन्छ यो 3 वटा 2 र 1 र 4 14 नम्बर 5 मा छौँ है 18 नम्बर 5 यहाँनिर BE इन्सुरेन्स प्रिमियम अथवा इन्सुरेन्स चार्ज भनौँ न हैन। अब अनि क्रेडिटमा डेबिट लेख्ने बिर्स डेबिट भनेर है डेबिट यो अगाडिको जर्नल धेरै गर्ने बानी लागेको यहाँ पहिले डेबिट फेरि लेख्न चुकिरहने। क्रेडिटमा के हुने भयो TCO TS ए न्यारेसनमा इन्सुरेन्स प्रिमियम पेड अफ अफिस इक्विपमेन्ट एमाउन्टमा कति छ एमाउन्टमा छ 25,000 सिद्धियो। बुझ्नुभयो मलाई लाग्छ यो सामान्य रूपमा एक्सपेन्सेस आयो भने सबै यही हो कि यहाँ छ नि मास्टर की हाम्रो अल एक्सपेन्सेस आर डेबिट त्यसको सोर्सेस अफ अथवा त्यसको बेयरिङ अफ सोर्सेस अथवा सोर्सेस बेयरिङ अफ स्टेटमेन्टको TS हो TSA गभर्नमेन्ट अफ नेपाल। यति जानेपछि एक्सपेन्डिचरसँग रिलेटेड सबै कुराहरू बुझ्नुभयो भन्ने मैले आशा लिएको छु। हुन्छ आज हामी एउटा एक्सपेन्डिचर बजेटसँग रिलेटेड 1 नम्बरको सिद्धायौँ यो पार्टमा भने अब नेक्स्ट पार्टमा चाहिँ हामी एडभान्सको कुरालाई बुझ्नुपर्छ। एडभान्स एकदमै इम्पोर्टेन्ट कुरा छ। अब हामी त्यसलाई अर्को पार्टमा राख्नेछौँ भन्दै यो पार्ट यहीँनिर अन्त्य गरौँ। हस्त नमस्कार।